चाहिँ हैन किलर बडीले नक निकाल्ने मौका पाएका थिए लाग्यो नक निकाल्छन् बट नो बट पछाडीबाट आउँछ कभर फायर डेल्टाले निकाल्दो रहेछन् एक नक बट डीआरएस को लागि पनि अलिकति खतरा छ एज को लागि खेल्दै छ डीआरएस यहाँ एक नक निकालेको छ त्यसलाई रिजल्टमा कन्भर्ट गर्नु छ 48 पॉइंट थियो 50 तिर धकेलिन सक्छ हेरौ निग्मा ग्यालेक्सीको अप्रोच के हुन्छ यहाँ अब डेल्टा अहिलेको लागि त नेड निकाल्दै छ नेड फाले पनि लडको साइडमा गएको थियो केही चिप ड्यामेज देला त्यसले चिप ड्यामेज हैन नक नै निकालिक सकेको छन् दुई नक निकाले डेल्टाले सायद तेस्रो पनि पोसिबल रहन्छ कि म आश गर्दैछु रुल्स नै यहाँ किल फिनिस गर्ने कोसिस गर्दैछन् ह्यामरडीको एचपी एकदमै कम छ फ्रिक मात्रै एउटा स्ट्यान्डिङ मेन भनौँ बट फ्रिकले रुल्सको एङ्गललाई कभर गरेको रहेछन् स्किल पर्नेछ यहाँ डिआरएसलाई पनि किन भन्दा रुल्सलाई जुनले छोयो भने उनी नक हुनेछन् सो खिलौ वाइटीको ग्रेनेडले हामुरीलाई पनि डाउन निकाल्दै गरेको पनि देख्न पाइनिङमा ग्यालेक्सी अब भने चाहिँ एक एक गर्दै प्लेयर लुज गर्दैछन् फ्रिकसँग कुनै पनि अप्सन रहेको छैन फ्रिक जति सक्दो चारो त्यहाँबाट गाडी समातेर अगाडि बढ्ने कोसिसमा त रहेका छन् भने डिआरएस गेमिङको लागि त्यो दुईवटा एलिमिनेसन पोइन्ट्स पनि इजिली आउनेछ आजको दिनको यो एङ्गलको सुरुवात यो टिमले तिनवटा एलिमिनेसन पोइन्ट्सको साथमा निकालिसकेका छन् भने टिमसँग अगाडि धकेलिनेछ अनि यहाँ डिआरएस चाहिँ बक्समाथि पुस गर्नको लागि जाँदैछ बक्स नोन फर होल्डिङ डिआरएस पुस त्यति खासै राम्रो छैन हेरौँ यहाँबाट रिजल्ट निकाल्छ त एक नक त निकालिएको छ यही मौका बन्न सक्छ यही ओपनिङ बन्न सक्छ केडिआरएस यो फाइट जित्छ त इफ यस राम्रो पोजिसन सेक्योर हुनेछ यो म्याचको सो ग्यान्टीको ग्रेनेड गएको थियो बक्सको ब्रेक एमबिपीको माथि अनि यहाँनिरबाट बक्स गेमिङ र डिआरएस गेमिङको बिचको फाइट स्टार्ट भइसकेको छ डिआरएसलाई जसरी पनि यो फाइट जित्नु छ एज बक्सले पनि सायद आफ्नो घरलाई डिफेन्ड गर्नको लागि कोसिस त पक्कै पनि गर्नुहुन्छ होला ग्यान्टी र खिलाउ वाइटी पनि ब्याक टु ब्याक ग्रेनेड थ्रो गर्ने कोसिसमा चाहिँ देखिएको छ भने हिजोको दिनको यो जुन थ्रेबल्सको राम्रो युटिलिटी भएको थिएन थ्रो गर्दै थिए तर पर्फेक्टली कनेक्ट भने भइराखेको थिएन सायद आजको दिनमा यो टिमले ग्रेनेडको साथमा कनेक्सनमा ल्याउन पनि सक्नेछन् यतापट्टिबाट डेल्टाको एचपी निकै नै कम देखिराखेको छु मैले भने यहाँबाट किला वाइटलाई नक निकालिदिनेछन् बिआरईको प्लेयरले किला वाइटी डाउन छ डिआरएसको माथि अब पनि प्रेसर पर्न थाल्नेवालामा छ एकजना प्लेयर डाउन रहे सँगसँगै अलिकति प्रेसर टिमको माथि क्रिएट भइसकेको छ डेल्सा यताबाट कसरी फाइट लिने भनेर प्यानिक नहुँदै गइराखेका छन् 1v1को लागि एन्ड डेल्सा त्यहाँबाट ड्रप सर्दिँदै एन्ड बक्स गेमिङ गन कम्प्लिटली एलिमिनेटेड फ्रम दिस गेम एन्ड डिआरएस गेमिङको लागि 7-7 एलिमिनेसन पोइन्ट यहाँबाट गेम निकालिदिनेछन् एन्ड द्याट वाज रियली इम्प्रेसिभ फ्रम डिआरएस गेमिङ 5 एलिमिनेसन डोमिनेसन पनि हामीले यहाँबाट देख्न पाउँछौँ तपाईँ मान्न सक्नुहुन्छ स्लोबाट झर्ने टिम मुस्किल छ डिआरएसलाई त्यो भनिएको छ त्यो अब सायद इक्जाम्पलमा पनि देख्न पाइनेछ कपाल स्मोक त फालिएको छ बट त्यसले सोलिड कभर पक्कै पनि दिने छैन आएको छन् किलर वाइटी गाडीबाट झर्नु छ उनलाई गाडी पड्काएर पनि सायद नक निकाल्न सकिन्छ यदि गाडी बचेर पड्काए उनले भने सायद कभर दिन सक्छ त्यसले एयरड्रप पनि एउटा अप्सन रह्यो कभर बनाउनको लागि आइटको टिमको अगाडिपट्टिको मुभमेन्टलाई रोकिएको छ इन्फिनिटीको साइडबाट सायद यो इन्फिनिटीको अनाउन्समेन्ट हो कि हामी पनि ब्याक अन द फर्म आउँदैछौँ भनेर डिआरएस 9 किल निकालेको छ आफ्नो साइडमा एकजना प्लेयर सायद नक छन् बट येट कभर छ एटलिस्ट अहिलेको लागि खेल्न प्लेयर रिभाइभर गर्नको लागि पनि कपाल अफ स्मोकले सायद हेल्प गर्न सक्छ टप सिक अझै पनि छन् यहाँ आइएटको टिमको लागि लास्ट रिमेनिङ प्लेयर बचेको देख्दैछु भने डिआरएसको कन्फिडेन्ट त कहाँ पुग्यो 10 एलिमिनेसन अलरेडी छ सायद त्यो बढ्न जाँदैछ 11 लागि नक त निकालियो सायद किलमा कन्भर्ट गरिन्छ एनी टाइम गर्न सकिन्छ इन्फिनिटीको प्लेयरलाई नक निकाल्दैछन् ग्यान्टे जो कभर दिनको लागि सबसे लास्टमा बसेको थिए अब उनी पनि आउनुपर्ने हुन्छ जोनको लागि त्यो स्मोक अनि त्यो बग्गीले कतिन्जेल बचाउँछ डिआरएसलाई किन भन्दा नेक्स्ट सर्कल चिप केही टाइममा देख्न पाइनेछ सो डिआरएस गेमिङलाई यहाँबाट इन्फ्युज गेमिङका प्लेयर्सहरूले पनि अलिकति क्याजुअलिटी ट्रबल दिइराखेका छन् एउटा ग्रेनै जानेछ उजमको डेल्टा पड्किनेछन् घ्यान्टे पड्किनेछन् दुवैजना प्लेयर एउटै ग्रेनमा गएर पड्किनेछन् अब भने बाँकी रहनेछन् हाम्रो किलर वाइटी बट किलर वाइटी जसो तसो गरेर त्यो ज्यान जोगाउन सफल भएका थिए तर राइट आफ्टर ट्रेडमा एउटा ग्रेनेड उजमको माथि पड्काइनेछ र किलर वाइटले फेरि पनि त्यो एउटा किल पोइन्ट सिक्योर गर्दै डिआरएस गेमिङको डोमिनेसन एकदमै अनस्टपेबल भइराखेको छ किल त निक्लिएको छैन अझै पनि बट डेट जुन सर्भाइभल पोइन्ट 1-1 ऱ्याङ्क गर्दै बढेको छ त्यो उनीहरूको लागि गुड इनफ रहनेछ एन्ड त्यो बिचमा यो जुन फाइनल सर्कल थियो फाइनल सर्कल हाम्रो डेल्टा रहनु भएको छ डिआरएस गेमिङबाट सो या डेल्टालाई देख्न पाएका छौँ जसले चाहिँ राम्रो एलिमिनेसन पोइन्ट्सको साथमा आफ्नो टिमको लागि 50% कन्ट्रिब्युसन पनि यहाँबाट चाहिँ दिनुभयो टप पर्फर्मेन्समा पनि डेल्टालाई देख्न पाएका छौँ हामीले दोस्रो स्थानमा